नमस्कार दर्शकबिन्द, सगरमाथा टेलिभिजनको एसटिभी च्याटमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ राजकिशोर यादव। उहाँ राजपा नेपालका अध्यक्ष हुनुहुन्छ, नयाँ अध्यक्ष। सिराहा 4बाट निर्वाचित प्रतिनिधि सभा सदस्य, पूर्व सूचना तथा सञ्चार मन्त्री। समग्रमा आज म उहाँसँग समसामयिक जनजिज्ञासाहरूलाई सम्बोधन गराउने प्रयत्न गर्नेछु। राजपा नेपाल जब चुनाव सम्पन्न भयो तत्पश्चात राजपा नेपालले आफ्नो स्थान एउटा गौरवपूर्वक नै उसले आफ्नो स्थान ओगट्न सफल भयो। खास गरी 2 नम्बर प्रदेशमा उसको उत्साहजनक उपस्थिति रह्यो। तत्पश्चात केपी ओली नेतृत्वको सरकारलाई यसले समर्थन दियो र समर्थन पछि फिर्ता लियो। घटनाक्रमसँगै संविधान संशोधनसँग जोडिएको मुद्दालाई उठान गर्दा अब राजपा नेपाल के गर्ला भन्ने एउटा जनजिज्ञासा छ र के योजना तय गरेको छ। अनि अरू पनि मधेस केन्द्रित भनिने दल पक्षहरू पनि छन्, उनीहरूसँग सहकारी प्रतिपक्ष सहितका सँगको सहकारीको विषय के, यो सरकार उप हेर्ने दृष्टिकोण के, समसामयिक नेपालको पछिल्लो विकसित राजनीतिक घटनाक्रमसँग जोडेर अनेक विषयहरूलाई म आज उठान गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत छ यहाँलाई। धन्यवाद। अब म विषयमा प्रवेश गरेँ है। सर्वप्रथम त तपाईँलाई बधाई छ, तपाईँ अध्यक्ष हुनुभयो राजपा नेपालको। तपाईँको कार्यकाल सुखद र सफल रहोस्, मेरो शुभकामना छ। यहाँलाई धेरै धेरै धन्यवाद। अब विषयमा कहाँबाट प्रवेश गर्न चाहेँ भने प्रारम्भमा केपी ओलीले नेतृत्व गरेको सरकारलाई तपाईँहरूले समर्थन दिनुभयो। फेरि केही समयपछि तपाईँहरूले त्यो दिएको समर्थन फिर्ता लिनुभयो। अब विविध विषयहरू तपाईँहरूले सम्बोधन गर्न सकेन त्यसले, अथवा चाहेन भन्ने विषय उठान गर्नु। तत्पश्चात मधेसमा पनि एक खाले पीडा छ, बाढी पहिरो गएको छ, बर्सातको मौसम। तपाईँहरूको उपस्थिति प्रदेश सरकारमा छ। अब मधेसका जनता आफै दुखी छन्, त्यसलाई यथेष्ट भरपुर मलमपट्टी लगाउने काम सहयोग पनि भएको छैन भन्ने पनि छ, किनभने तपाईँको पनि सरकार छ। अनि तत्पश्चात तपाईँहरू के गरिरहनु भएको छ भन्ने एउटा जिज्ञासा छ। मत्थर जस्तो देखियो, चुपचाप जस्तो देखियो, गर्नु चाहिँ के भएको छ र के तय गर्दै हुन्छ, यहीँबाट सुरु गरेँ कृपया। म यहाँलाई पुनः धन्यवाद दिँदै, यहाँले धेरै विषय राख्नुभयो। सबभन्दा पहिले त राष्ट्रिय जनता पार्टी नेपाल निर्वाचन पश्चात ओलीजीको नेतृत्वमा बन्दै गरेको सरकारलाई समर्थन गर्यो। त्यो सरकार निर्माणको बखत केपी शर्मा ओली प्रधानमन्त्री बन्दै गर्दा उहाँले विगतमा जे जस्तो भए पनि अब सबै नेपाली जनतालाई साथमा लिएर मुलुक निर्माणको ऐतिहासिक कार्यभार पुरा गर्छु, राष्ट्र निर्माणको लागि, देश निर्माणको लागि, देश र जनताको खातिर सबैजना हातेमालो गरौँ भनेर आह्वान गर्नुभयो। र हामीलाई पनि राष्ट्र निर्माणको यो ऐतिहासिक बखतमा हामी पनि कन्जुसाई गर्नु हुँदैन, यो भूमिका र जिम्मेवारीबाट पन्छिनु हुँदैन भन्ने चिन्तन र सोचका साथ हामी त्यो सरकारलाई समर्थन गर्यौँ। नेपालको राजनीतिक इतिहासलाई मीमांसा गर्ने हो भने हामी पछिल्ला घटनाक्रमहरूलाई विश्लेषण गर्ने हो भने अहिले निर्माण भएको सरकार एउटा मजबुत प्रचण्ड बहुमतका साथ आएको सरकार हो। तर हामी जे सोचका साथ यो सरकारलाई समर्थन गर्यो, दुर्भाग्य यो सरकारले त्यो अवसरलाई क्याच गर्न सकेन। ठुलो अवसर थियो राष्ट्र निर्माणको लागि। हामीले के चाहनुहुन्थ्यो तपाईँहरू यो सरकारबाट? सबभन्दा पहिले त नेपाली जनतामा जुन प्रकारको छटपटाहट, जुन प्रकारको निराशा, जुन प्रकारको कुण्ठा, जुन प्रकारको अभावै अभाव, जुन प्रकारको व्यथितिहरू छ, त्यसलाई सबभन्दा पहिले
यो सरकारले नेपाली जनतालाई सम्बोधन गर्नु पर्थ्यो। हिजो जे जति कमी कमजोरीहरू भयो अब मुलुक निर्माण गर्न हामी सबैजना यो मुलुकका सबै स्टेक होल्डरहरू सबै पक्षहरू मुलुक निर्माणको खातिर एक भएर अगाडि बढौँ भन्ने एक प्रकारको आह्वान र त्यसपछि कार्ययोजना सहित श्वेत पत्र जारी गर्नु पर्थ्यो। यसमा धेरै ठुलो कुरा भन्दा पनि सरकारले नेपाली जनतालाई विश्वास दिलाउनु पर्थ्यो कि यो सरकार जनताको सरकार हो र जनताको मुक्तिको खातिर जनताको जनहितमा म चाहिँ जे साधन स्रोत छ हामीसँग त्यसलाई भरपूर उपयोग गर्दै सदुपयोग गर्दै मुलुकको हितमा राष्ट्रहितमा राष्ट्रको अखण्डता राष्ट्रको सार्वभौमिकता राष्ट्रको राष्ट्रियतालाई मजबुत गर्न म चाहिँ अगाडि बढ्छु। म अब यो पार्टी वास्तवमा ओलीजीसँग एउटा ठुलो अवसर के थियो भने उहाँ पार्टीको सानो कोठरीभन्दा घेराभन्दा माथि उठेर राष्ट्रिय नेता बन्ने स्टेट्सम्यानसिप भन्छ नि त्यो बन्ने उहाँसँग अवसर थियो। तपाईले कल्पना उहाँबाट के गर्नुभयो भने अफ्रिकी नेसनल काङ्ग्रेस जो नेल्सन मण्डेलाले नेतृत्व गरे सरह अर्थात् त्यस्तो खालको राजनेताको तपाईले कल्पना गर्नु तपाईँ मस्तिष्कमा त्यो स्थान निश्चित रूपमा त्यो अवसर पनि थियो। म दुई कोणबाट भन्दैछु। एउटा त जसरी निर्वाचनका बखत उहाँले नेतृत्व दिएर आफ्नै उसमा एउटा ठुलो जनमत निर्माण गर्नुभयो र त्यो प्रकारको मत प्राप्त गर्नुभयो एउटा। अर्को के भने उहाँले आफ्नो राजनीतिक जीवनको अन्तिम अवस्थामा म चाहिँ अब मेरो व्यक्तिगत आकांक्षा मेरो व्यक्तिगत लाइबिलिटिजहरू केही छैन मेरा पारिवारिक लाइबिलिटिजहरू केही छैन म चाहिँ मुलुकको लागि केही गर्छु भन्ने विश्वास दिलाएको भए मुलुक चाहिँ एकचोटि जुरुक्क उठ्थ्यो मुलुकका जनता उठ्थ्यो र राष्ट्र निर्माणको लागि मलाई लाग्छ एउटा ऐतिहासिक स्वर्ण कालखण्डको रूपमा यो परिचित हुन्थ्यो। मैले त्यो कोणबाट उहाँलाई अपेक्षा गरेको थिएँ र त्यति बेला पार्टीले समर्थन दिने कि नदिने बेलामा म त्यही कोणबाट पार्टीमा लबिङ पनि गरेँ। दिनुपर्छ मुलुकको खातिर हामी चाहिँ खुट्टा कमाउनु हुँदैन पछाडि पर्नु हुँदैन त्यसमा अग्रसरता लिनुपर्छ पहल कदमी लिनुपर्छ भन्ने कसिएर तपाईँ उभिनु भयो व्यक्तिगत। तर दुर्भाग्य के भयो भने त्यो ओजलाई उहाँले टिकाउन सक्नु भएन। उहाँले एउटा नियमित अरू प्रधानमन्त्री सरह प्रधानमन्त्री बन्नको लागि जसरी अरू हथकण्डाहरू अरू कामहरू नेपालमा हुँदै आयो त्यही प्रक्रिया अन्तर्गत उहाँ फस्नुभयो या गर्नुभयो र अन्तर्गतमा सरकारले बाटो बिराउनु भयो। सरकारले मुलुकको जनपक्षीय कामतिर आफूलाई केन्द्रित राख्न सक्नु भएन र हामी बडो दुःखका साथ भनौँ हामी समर्थन फिर्ता लिनु पर्यो। त्यति बेला साँच्चै मेरो मनमा के थियो भने मेरो भित्री उसबाट के थियो भने हामीसँग भएका चुनौतीहरू के छ नेपाली जनतालाई एकदम छरपष्ट हुने गरी स्पष्ट हुने गरी त्यो राखौँ। यो छ हामीसँग रिसोर्स के छ उपलब्धता के छ। म अलिकति पृष्ठभूमितर्फ एउटा विषय उठान गरौँ यहाँलाई। केपी ओलीलाई नै इतिहासमा त्यो लेखिनेछ केपी ओलीको नाम। उहाँले चीनसँग व्यापार र पारवाहन उहाँकै नेतृत्वकालमा व्यापार तथा पारवाहनको सन्धि सम्झौताहरू भयो। एक यो इतिहासमा लेखिनेछ जसरी राजा महेन्द्रले कोदारी राजमार्ग खोले त्यसको इतिहासमा लेखिने नै छ। अनि व्यक्तिगत रूपमा उहाँले आफ्नो परिवारजनका लागि केही गरेको भ्रष्टाचार गरेको भनेर आरोप उनको टाउकोमाथि छैन। यो दुईटा त उनको त राम्रो एउटा पुँजी जस्तो देखिन्छ र विकास त गर्न सक्दैन डेभलपमेन्टमा धेरै चिजहरू गर्न त सक्नु भएन। तर त्यसका बावजुद पनि नेपालको इतिहासमा कम्युनिस्ट हौँ भनी संसारमा जुन अभिगतबाट कम्युनिस्ट हौँ भन्नेहरू गुज्रेका छन् त्यसैको नाममा उहाँलाई प्रचण्ड बहुमत स्पष्ट कम्युनिस्ट पार्टीकै नाममा बहुमत प्राप्त भएको छ र
सोखल अरू खाले आफूलाई प्रजातन्त्रवादी हौँ भन्नेहरूले पनि समर्थन दिएको छ, अर्थात् 2/3 बहुमत प्राप्त भएको स्थिति छ। यो त ऐतिहासिक हो नि त। फेरि होइन जीवरामजी, मलाई लाग्छ अलिकति हामीले विषयलाई गम्भीरतापूर्वक र विषयलाई अलि होलिस्टिक एप्रोचबाट हेरौँ अनि हामी सही ठाउँमा पुग्न सक्छौँ। मैले भन्न खोजेको के हो भने, मैले अपेक्षा उहाँबाट एउटा पार्टीको सानो घेरा या पार्टीमा पनि गुटको एउटा सानो घेरा, व्यक्तिको एउटा प्रभावमा रहेका सानो घेराबाट माथि उठेर मुलुक, देश र जनताको लागि गर्ने उहाँसँग एउटा अवसर थियो। राजनेताको भूमिका निर्वाह गर्न सक्छ। हामी आफ्ना बुझाइहरू हुनसक्छ, हामी कोसँग नजिक कोसँग अलिकति रिसाएको हुनसक्छ। मूलतः मुलुकले के पायो, जनताले के पायो, आज नेपालको आर्थिक अवस्था के छ, नेपालको आजको हाम्रो सामाजिक अवस्था के छ, त्यसमा के सुधार भयो भन्ने भोलि इतिहासमा लेखिने हो। इतिहास बडो निर्मम हुन्छ, इतिहासले कसैलाई माफ गर्दैन। त्यसैले नियतिले हामी सबैको जिम्मेवारी, काम र कर्तव्य निर्धारण गरेको छ। उहाँलाई पनि प्रधानमन्त्रीको रूपमा त होला, त्यो भोलि समीक्षा होला, त्यो लेखिला, तर मूल प्रश्न के हो भने उहाँ त्यो अवसरबाट चुक्नु भयो। एकदम छोटकरीमा बताइदिनुहोस् त, तपाईँहरू चाहिँ वास्तवमा चाहनुहुन्थ्यो के? किनभने राजपा नेपाल चाहिँ चाहन्थ्यो कि? एकदम छोटकरीमा बुदाका त एकदम आधा मिनटमा सक्नु त यो विषय, अनि त्यसपछि म विषय अर्कोमा प्रवेश गर्छु। पार्टीको हिसाबले त एउटा विषय के थियो भने यो संविधानमा देखिएका असन्तुष्टिहरूलाई संशोधन मार्फत सम्बोधन हुनुपर्छ। अर्को कुरा, मधेसका जनता या पहाडमा भएका हिजो सीमाङ्कृत भएका, शोषण उत्पीडनमा भएका या आफू चाहिँ पछाडि परेका जनसमुदायलाई विश्वासमा लिने, अनुभूति दिलाउने। अहिले आवश्यकता के हो भने नेपाली जनतामा एक प्रकारको निराशा, एक प्रकारको कुण्ठा, एक प्रकारको रियाक्सनरी प्रतिक्रियावादी भयौँ। त्यसलाई विश्वास दिलाउनुपर्छ। यो मुलुक हाम्रो हो, यो मुलुक निर्माण गर्नु हाम्रो कर्तव्य र दायित्व हो। त्यसैले सबैले आफ्नो ठाउँबाट उठौँ, जागौँ र गरौँ। म चाहिँ इमान्दारीपूर्वक पार्टीको घेराभन्दा, व्यक्तिगत घेराभन्दा माथि उठेर गर्न तयार छु भन्ने अवसरबाट उहाँ चुकिनुभयो भन्ने मेरो बुझाइ हो। अर्को कुरा यहाँले भन्नुभयो कि कम्युनिस्ट पार्टीको नाउँमा उहाँले मत प्राप्त गर्नुभयो। मलाई लाग्छ त्यो ऐतिहासिक जनमत हो। यो होइन, यो एक प्रकारको तत्कालीन परिस्थिति जसरी निर्माण भयो त्यसको रियाक्सनमा पनि परिस्थिति त तपाईहरुले बनाइदिनु भयो। अब नाकाबन्दी गरिदिनु, त्यसको बारेमा पनि आक्षेप लाग्यो, नेपाली जनजुरुकै उठ्यो, उहाँलाई मत दियो। त्यसको बारेमा पनि चर्चा गरौँला, यदि समय छ भने म त्यस बारेमा चर्चा गर्न तयार छु। मैले भन्न खोजेको के भने अवसर प्राप्त भइसकेपछि त्यो अवसरलाई बुद्धिमान मान्छेले, भिजनरी मान्छेले त्यसलाई बढीभन्दा बढी उपयोग गर्छ, सदुपयोग गर्छ। उहाँ त्यसबाट चुक्नुभयो। उहाँ फेरि पनि आफूलाई त्यही पार्टीको घेरालाई तोड्न सक्नु भएन, जसको परिणाम आज हामी यही 1.5 सालभित्र यत्रो ऐतिहासिक प्रचण्ड बहुमत भएको सरकार के हो, सरकारको भविष्य के हो, सरकार घेरिएको हो, सरकारलाई बदलिनको लागि, सरकारलाई परिवर्तन गर्नको लागि विभिन्न प्रकारका चलखेलहरू भइरहेको छ भन्ने कुरा उहाँकै नजिक, उहाँकै सल्लाहकारहरूबाट, उहाँकै एकदम किचन क्याबिनेटमा बस्ने मानिसहरूबाट जुन कुराहरू आइरहेको छ, यसले मुलुकको हितमा, हाम्रो राजनीतिक व्यवस्थाको हितमा त किमार्थ होइन। त्यसैले त्यो कोणबाट मैले अलि विषय उठान गर्न खोजेको हो। यसैमा अलिकति थपेँ, जनमत जनचाहनालाई सम्बोधन गर्ने विषय, त्यो साँच्चै सम्बोधन गर्ने हो भने त हिन्दू धर्मवालाहरू छन्, यी अहिलेको धर्मनिरपेक्ष भन्ने नै कहाँ जान्छ, कहाँ जनमत सङ्ग्रहमै जाने। किनभने पहिले पनि त्यो इङ्गित भएको छ, जनमत सङ्कलन त्यसरी भएको, त्यो त कहाँ राखिदिए, कहाँ थन्क्याइदिए, कहाँ लगेर जलाए, कुन कुनामा फालिदिए त्यो विषय। अनि विप्लवहरू एक खाले कुरा गरिरहेछन्, अर्का खाले पुराना सत्तावालाहरू अर्का कुरा गरिरहेछन्। अनि नेपाली समग्र जो नेपाली जन छन् नि, दुःखको तपाईँले जो कुरा गर्नुभयो, सबै नेपाली दुखी छन्। 80% भन्दा बढी नेपाली दुखी छन्।
त्यो कहाँ गएर काम गर्छन्, उनीहरूको विप्रेसनबाट यो राज्य चलिरहेको छ भनेपछि त सम्बोधन त यति गरिनु छ कि त्यसमा त कसैको विवादै छैन। तर साधन स्रोत र परिस्थिति भन्छ नि, म अलिकति केपी ओलीजीको फेभरेबल जस्तो विषयहरूलाई मैले उठान गरिरहेको छु। मानिसले यो त के हो, यो ओलीकै वकालत पो गर्न थाल्यो भन्लान् पनि। तर त कटु पक्ष त यो पनि छ नि, तपाईहरुले भनेको चाहिँ मधेसको मात्रै विषयलाई कमसेकम भन्नुहुन्छ कि त्यहाँबाट टेकेर अघि बढ्न खोज्नुहुन्छ, तर समग्रमा नेपाली दुखी छन्। पहाडतिर जानुहोस्, विभिन्न दलित जनजातिहरूका कुरा, ब्राह्मण क्षेत्रीकै कुरा, समग्रमै मधेसको झन् ठुलो समस्या चाहिँ छँदैछ, त्यसमा अन्यथा मैले भनेकै छैन। तर गर्नुपर्ने त धेरै छ, साधन स्रोतै छैन, परिस्थिति त्यस्तो त भन्छन् कि हैन। मैले अलिकति विषयलाई कसरी उठान गर्न खोजेको भने कृपया जीवरामजी, हामीसँग मौजूदा जे व्यवस्था छ, जे प्रणाली छ, जे प्रकारका चुनौतीहरू छ, त्यसलाई यथावत राख्दै हामीसँग भएका रिसोर्स, अहिले धेरै कामै गर्नु पर्दैन थियो। अहिले के हो भने विश्वासको सङ्कट हो हाम्रो नेतृत्व र जनताको बिचमा। आवधिक निर्वाचन त हुन्छ, जनताले अरू विकल्प नभएपछि पनि मत त दिन्छ, तर त्यो मत दिएको 6 महिना 1 वर्षमा बित्दै फेरि गाली गलोज, फेरि असन्तुष्टि तपाईँको पोखिन थाल्छ। त्यो किनभने त्यो विश्वासको सङ्कट हो, विश्वासको सङ्कट हो नेतृत्व र जनताको बिचमा। अहिले त्यो विश्वास दिलाउनु पर्थ्यो, उहाँसँग त्यो अवसर थियो। मैले त्यो कोणबाट भनेको, अरूले विश्वास गुमाउनु भयो, अरूको लागि चुनौती हुन्थ्यो, उहाँसँग सबभन्दा ठुलो अवसर के थियो भने उहाँको नेतृत्वमा त्यो प्रकारको मतादेश प्राप्त भएको थियो एउटा। अर्को पार्टीको स्वयं उहाँ अध्यक्ष, मजबुत अध्यक्ष हुनुहुन्थ्यो। अर्को तेस्रो के हो भने सबभन्दा सबल पक्ष उहाँको फ्यामिली लाइबिलिटिज धेरै ठुलो या शङ्का गर्नुपर्ने ठाउँ थिएन। चौथो के हो भने उहाँ आफ्नो राजनीतिक जीवनको अन्तिम काल, अन्तिम क्षणमा भइरहेको स्थिति, यो डिभिनिटी अफ लाइफ भन्छ नि, उहाँले केही, मैले अरू केही छुनै पर्दैन, उहाँले सिधै नेपाली जनतालाई आह्वान गर्नु पर्थ्यो कि मसँग अब नेपालको रिसोर्स के छ, हाम्रो आर्थिक अवस्था के छ, हाम्रो मौजूदा चुनौतीहरू के छ, त्यो त सबलाई थाहा छ। उहाँले ल मैले जीवनमा जे गरेँ, अब म चाहिँ पार्टीभन्दा माथि उठेर मुलुक निर्माणको खातिर म चाहिँ आफूलाई समर्पण गर्नको लागि तयार छु। म सबै प्रकारको आकाङ्क्षाहरूलाई थाँती राख्दै मुलुकलाई समर्पित गर्न म आफूलाई तयार छु र अहिले मुलुकसँग यो रिसोर्स छ, श्वेत पत्र जारी गर्नुपर्थ्यो। र सबभन्दा ठुलो उहाँले केही गर्नु पर्दैन। व्यथिति कहाँबाट हुन्थ्यो भने जहाँ भ्रष्टाचारको, यो मुलुकलाई बर्बाद गर्ने भ्रष्टाचार हो, त्यसैले भ्रष्टाचारलाई निर्मूलीकरण मेरो पहिलो अभियान हुन्छ र इमान्दारीपूर्वक त्यसमा प्रयास गर्नुपर्थ्यो। त्यसको लागि अरू त धेरै होइन, उहाँले मात्रै 46 सालपछि परिवर्तन भएको सरकारमा मन्त्री भएका या अवसरमा पदासीन भएका या त्यति बेला अधिकृतदेखि माथि जागिर खाएका कर्मचारीको सम्पत्ति छानबिन गर्छु र त्यसको लागि इमान्दारीपूर्वक स्वच्छ छवि भएको व्यक्तिको नेतृत्वमा एउटा कमिटी गठन गरेर त्यसलाई अधिकार सम्पन्न, ल तपाईँ जो मेरै भाइ भरदार मेरै मान्छेहरू परे पनि परुन्, तर तपाईँ सम्पत्ति छानबिन गरून् भन्ने एउटा गरेको भए मलाई लाग्छ नेपाली जनतामा एउटा ठुलो हुन्थ्यो। अर्को, उहाँले अहिले स्टेट र राज्य र जनताको बिचमा ग्याप छ, त्यो विश्वासको सङ्कट हो सबभन्दा ठुलो। त्यति बेला उहाँले 46 सालपछि अहिलेसम्मको जति आयोगहरू बन्यो, त्यो आयोगले प्रतिवेदन दियो, प्रतिवेदन थन्केको छ। दोषीहरू फेरि अर्को गल्ती गर्न त्यो सबै प्रतिवेदन सार्वजनिक गरेर दोषीलाई प्रचलित नियम कानुन अनुसार के गर्न सकिन्छ कानुनी दायरामा ल्याउने विधि र प्रक्रियाको पद्धति चाहिँ लागू गर्नु पर्थ्यो। तेस्रो चाहिँ उहाँले हाम्रो भ्रष्टाचारमा म कुनै प्रकारका भनौँ न आफ्नो या पराया छुट्याउँदैन, पार्टी या अरू पार्टी छुट्याउँदैन, त्यसको लागि उहाँले अख्तियारलाई अधिकार सम्पन्न स्वच्छ तपाईँहरूले स्वतन्त्र ढङ्गले काम गर्नुहोस् भन्ने निर्देशन दिनु पर्थ्यो।
मलाई लाग्छ यो हुने बित्तिकै नेपाली जनतामा एउटा ठुलो विश्वास हुन्थ्यो, हो हामी गरिब छौँ। त्यो उहाँका कार्यकर्ता सहयोगी नै बाँकी रहँदैन, 46 पछिको सबै गर्दा अब साराका सारा यो त अब तपाईँले चिठी पनि पपा पनि गर्न पाउनुहुन्न नि। इतिहास रचनाको लागि हामीले नेल्सन मण्डेलाका कुरा गर्छौँ। नेल्सन मण्डेलाको पारिवारिक जीवनलाई अध्ययन गर्ने हो भने आफ्नै धर्मपत्नी जो उहाँसँग आन्दोलनमा होमिनु भएको थियो, उहाँलाई भ्रष्टाचारको शङ्का आरोप लाग्ने बित्तिकै उहाँले त्याग्नेसम्म हिम्मत गर्नुभयो। इतिहास त्यतिकै लेखिँदैन नि। साउथ अफ्रिकाको मान्छेलाई हामीले आज प्रत्येक भनौँ न भाषणमा, प्रत्येक कार्यक्रममा, प्रत्येक यस्ता छलफलमा उदाहरण दिन्छौँ। महात्मा गान्धी, त्यही कारण राजनेता भनेकै त्यो, त्यसकारण त हामी त्यो कल्पना गर्छौँ, त्यस्तो चाहियो हामीलाई भन्न खोजे हैन। त्यसैले इतिहास रचना त्यति सजिलो भइदिएको भए सबैको हुन्थ्यो नि। ठिक ठिक ठिक। त्यसैले मेरो कुरा के हो भने सामान्य जीवन या सामान्य हाम्रो देशमा कति प्रधानमन्त्री भए मलाई नै सोध्नुहुन्छ भने मलाई सबैको नाम स्मरण छैन। त्यो काम गरेको भए पो स्मरण हुन्छ, ठिकै हो कि होइन? ठिकै। तर 2-4 जनाको नाम उहाँलाई मैले जीवनमा त्यो भनौँ न सहकार्य गर्ने या त्यो देखादेख नभए पनि उहाँहरूको कृतिबाट आज पनि अजर अमर हुनुहुन्छ। त्यसैले विषय के हो भने तपाईँले जीवनलाई कसरी जिउने, जीवनको सार्थकतालाई कसरी प्राप्त गर्ने, यो विषय ठुलो हो। यो सामान्य घटनाक्रम थिएन। यसलाई यसरी सामान्य अवसर गुमाउँदै हुनुहुन्छ उहाँ, गुमाउनु भयो, अझै छँदैछ। अब मलाई लाग्छ उहाँको लागि चुनौती धेरै छ। घेराबन्दीमा परिसक्नुभयो। त्यो त्यति बेला तत्कालीन अवस्थामा अगाडि बढेको भए एउटा परिस्थिति हुन्थ्यो। अहिले त उहाँ एउटा नियमित प्रधानमन्त्री जस्तो एउटा प्रधानमन्त्री हुनुहुन्छ। परम्परागत जसरी चलेको छ त्यसै गरी चल्ने कुरा। अब तपाईँ एउटा पार्टीको अध्यक्ष, अब हुने छाँट पनि देखिएन हैन? तपाईँहरूको मुद्दालाई पनि, अच्छा राष्ट्रिय मुद्दालाई समग्रमा राजनेताको भूमिका उहाँले निर्वाह गर्न सक्नुहुन्न, उहाँले राष्ट्रका लागि धेरै योगदान गर्न सक्नुहुन्न भन्ने निष्कर्षमा तपाईँहरू पुगेको हो भने अब तपाईँहरू के गर्नुहुन्छ ल बताउनुहोस् त? तुरुन्त एकदम फास्टमा यसको एन्सर दिनुहोस्, त्यसपछि म अरू विषयमा केन्द्रित गर्छु। हाम्रो अहिलेको भूमिका के हो भने शक्ति पृथ्वीकरणको सिद्धान्त अनुसार कार्यपालिका, न्यायपालिका र व्यवस्थापिका सार्वभौम ढङ्गले, स्वतन्त्र ढङ्गले आफ्नो काम गर्नुपर्छ। एकले अर्कोको अधिकार क्षेत्रभित्र हस्तक्षेप गर्नु हुँदैन भन्ने मान्यता हो। र लोकतन्त्रमा संसद भनेको सबभन्दा ठुलो मन्दिर हो। जनताको प्रतिनिधिहरू, जनताले आफ्नो अधिकार दिएर पठाएका प्रतिनिधिहरू बस्ने थलो हो। त्यसैले संसदलाई प्रभावकारी बनाउनको लागि, संसदप्रति सरकार उत्तरदायी बनाउनको लागि र जनताको जनअपेक्षाको सुनवाई गर्नको लागि चाहिँ हाम्रो संसदभित्र भूमिका हुन्छ। संसदभित्र हामी विपक्षमा छौँ अहिले। त्यसैले प्रमुख प्रतिपक्ष लगायत सम्पूर्ण लोकतान्त्रिक शक्ति, बृहत एउटा लोकतान्त्रिक मोर्चा निर्माण गर्ने हाम्रो अभिवारा हो। त्यसमा हामी लागिरहेका छौँ र संसदलाई ठिक ठाउँमा ल्याएर, संसदलाई अझै प्रभावकारी बनाएर सरकारलाई ठिक ट्र्याकमा ल्याउने पहिलो काम हुन्छ। गैर वामहरूको एउटा मोर्चा बनाउने एउटा सामूहिक प्रयत्न तपाईँको त्यो एउटा संसदभित्रको कार्य यो हो। अर्को चाहिँ संसद बाहिर राष्ट्रिय मुक्ति आन्दोलनमा होमिनुभएका या पहिचानलाई स्थापित गर्न लागिरहनुभएका सम्पूर्ण शक्तिहरू, संसदभित्र भएका, संसद बाहिर भएका शक्तिहरूलाई कार्यगत एकता गर्दै मोर्चाबन्दी निर्माण गर्ने र त्यसलाई पार्टी, एकै पार्टी निर्माण गर्ने लक्ष्यसहित अगाडि बढ्ने भन्ने अभिवारा लाई हामीले अगाडि बढाउँछौँ। अब पार्टीको जहाँसम्म त्यसमा कोसँग लक्षित, तपाईँहरूको लक्षित कोसँग छ? उपेन्द्रजीहरूसँग मात्रै हो कि अरू पनि हो? धेरै छ। काङ्ग्रेसहरूसँग पनि केही विषय हो कि? काङ्ग्रेससँग हाम्रो संसदमा मुद्दाको आधारमा संसदभित्रको कार्यगत एकता हो। संसद बाहिर भएका राष्ट्रिय मुक्ति आन्दोलनलाई अगाडि बढाउन सङ्घर्षरत विभिन्न दलहरूसँग हामी चाहिँ मोर्चाबन्दी, कार्यगत एकता
र सक्यो भने सँगै पार्टी निर्माण गरेर जाने काम हुन्छ र सरकारलाई सरकार भनेको जन उत्तरदायी हुनुपर्छ, सरकार भनेको जन चाहना बमोजिम हिँड्नुपर्छ, सरकार भनेको जनताको पक्षमा सदैव खडा हुनुपर्छ र हामीलाई अहिले प्रचलित कानुनले दिएको अधिकारलाई लागू गराउने, प्रचलित संविधानको दायराभित्र रहेर काम गर्ने र त्यसको लागि सरकारलाई दबाब सिर्जना गर्ने यो राष्ट्रिय जनता पार्टीको मुख्य कार्यभार हुन्छ। यो कहिलेदेखि प्रारम्भ हुन्छ? अब तिहारपछि अलि फुर्सद हुन्छ नि, तिहार यो त भइसकेछ अहिले के चुनाव आउने बेलामा यो त आगामी हुन्छ नि 3-4 वर्षपछि फेरि त्यो ड्रामा चल्छ नि नेपालमा। यो संसदभित्र त हामीले सुरु गरिसक्यौँ। काङ्ग्रेससँग हामीले अहिले सँगै कार्यगत एकता गरेर एक प्रकारको दबाव सिर्जना गर्ने कार्य सुरु गरिसकेका छौँ संसदमा हैन। त्यहाँ सर्लाहीमा जुन प्रकारको गैर न्यायिक हत्या भयो त्यो हाम्रो संविधानले मौजूदा कानुनले दिँदैन, कसैलाई हत्या गर्न दिँदैन। चाहे जस्तोसुकै क्रिमिनल जतोसुकै गल्ती गरेको किन नहोस् त्यसलाई प्रचलित कानुन अनुसार कारबाही गरेर अगाडि बढाउनुपर्छ। तर त्यहाँ फेक इन्काउन्टरको नाउँमा हत्या गर्यो त्यो चाहिँ सर्वथा गलत हो, त्यो चाहिँ संविधानको बरखिलाफ हो भन्ने मान्यता राख्दै काङ्ग्रेस र राजपा नेपाल सँगै संसदभित्र एउटा संसदीय समिति जाँचबुझ गर्नको लागि संसदीय समिति निर्माण गर्नुपर्छ र त्यसको लागि हामी एक ठाउँमा छौँ र संसदलाई अवरुद्ध पारेको अवस्था अहिले छ भन्ने कुरा निवेदन गर्न चाहे। अर्को यहाँले भन्नुभयो कहिलेसम्म, कहिलेदेखि? अब यो हुन हिजोदेखि मैले पार्टीको विधानअनुसार संयोजकको जिम्मेवारी पाएको छु र मेरै कार्यकालमा मैले छिटै संसद बाहिर रहेका विभिन्न शक्तिहरूलाई आह्वान गरेर सम्पर्क गरेर तिनीहरूलाई मोर्चाबन्दी गर्नको लागि हामी तयारी गरिसकेको अवस्था छ। छिटै त्यसलाई बाहिर ल्याउँछौँ। अनि उपेन्द्रजीसँगको चाहिँ एकताको कुरो के चर्चामा हुने गर्छ? केही कुराकानी नै भएको छ कि अथवा केही पाएको छ कि अथवा यो गफगाफ मात्रै हो? बाहिर मिडियामा आए जस्तो विषय चाहिँ होइन, तर हामी दुईटैले नीतिगत निर्णय गरेका छौँ कि एउटा वैकल्पिक शक्ति निर्माण गर्नको लागि चाहिँ एकता मोर्चाबन्दी गर्दै अगाडि बढ्नुपर्छ। अब त्यसको लागि चाहिँ वार्ता कमिटीसम्म बनेको छ, अनौपचारिक कुराहरू भइरहेको छ, औपचारिक वार्ता संवाद थाल्ने भएको छैन। अहिलेको अवस्था एकदम प्रारम्भिक अवस्थामा चाहिँ दुईटै पार्टीको स्थिति छ। अनि तपाईहरू फेरि सरकारमा त हुनुहुन्छ 2 नम्बर प्रदेशमा, यसको निरन्तरता अथवा त्यसका बारेमा पनि भोलि जब तपाईहरू स्ट्रिटमा जानुहुन्छ नि त्यस बेलामा पुनर्विचार गर्ने स्थिति हो कि त्यो पनि ग्रहण गर्दै जाने अनि मुभमेन्ट पनि गर्ने, यो के हो? यो अब मलाई लाग्छ यो त अलिकति हामीले सर्वाङ्गीन कार्ययोजना अन्तर्गत यो विषयहरू बनाउँछौँ। कुन विषयलाई कतिखेर के गर्दा बढी प्रभावकारी हुन्छ, हाम्रो लक्ष्य प्राप्त हुन्छ, त्यो त हाम्रो योजनाभित्रको कुरा हो। अहिले म के निवेदन गरौँ भने निश्चित रूपमा हामीले सङ्घीय सरकारको बारेमा चर्चा गरिरहँदा विषयहरू केलाइरहँदा 2 नम्बर सरकार पनि जन उत्तरदायी हुनुपर्छ, त्यसले पनि जनताप्रति उत्तिकै जिम्मेवार हुनुपर्छ भन्ने हाम्रो बुझाइ हो, हाम्रो ठम्याइ हो। त्यसैले 2 नम्बर प्रदेशको सरकारको पनि सम्पूर्ण कार्य निर्णय र योजनाहरूको सिंहावलोकन हुन्छ। यो बीचमा के गर्यो, कहाँ त्रुटि गर्यो, के गर्दा राम्रो हुन्थ्यो, कसरी राम्रो बनाउन सकिन्छ, त्यसको लागि पार्टीले पुरै उनीहरूको कार्य अवधिको मूल्याङ्कन गर्छ र त्यसमा के गर्दा यो अझै प्रभावकारी हुन्छ, यो अझै जन उत्तरदायी हुन्छ, यो अझै जनताको मन जित्नको लागि सक्षम हुन्छ, त्यतातिर ध्यान दिन्छ। अब रहेको सरकारमा रहेर सङ्घर्षमा जाने कि सरकार छोडेर सङ्घर्षमा जाने त्यो अवस्था अहिले नै सिर्जना भइसकेको छैन। हामी अहिले संसदभित्र सङ्घर्षमा छौँ। अब संसदभन्दा बाहिर आउनु पर्यो भने त्यसपछि निश्चित रूपमा 2 नम्बरको सरकारको बारेमा पनि हामीले एउटा उपयुक्त तत्कालीन अवस्थामा एउटा उपयुक्त निर्णय लिएर अगाडि बढ्छौँ।
संसदभन्दा बाहिर आउनु पर्यो भने भन्नुको अर्थ के राजीनामा गरेर त्यो हदसम्म जाने भन्ने काहीँ मस्तिष्कमा त्यो सोचसहित भन्नुभयो कि अथवा संसदमा प्रवेश नगर्ने सडकमा मात्रै मुभमेन्ट गर्ने भन्न खोज्नुभयो? अब यो त राजनीति विषय हो, राजनीतिमा असम्भव भन्ने केही कुरा हुँदैन, त्यो त एक्सनको रियाक्सन हुने हो। सरकारले हामीसँग कस्तो वार्तालाप गर्छ, सरकार कसरी आउँछ, सरकारले हाम्रो कार्यमा कसरी रियाक्ट गर्छ, त्यसको हामीले भरपूर जवाब दिने कोसिस गर्छौँ र त्यस समयमा जे गर्नुपर्छ सङ्घर्ष भनिसकेपछि त्यो सङ्घर्षलाई प्रभावकारी र निर्णायक बनाउनको लागि सबै कुराहरू हुन सक्छ, त्यति बेला गर्ने निर्णय हो। अहिले चाहिँ हामी चाहिँ सरकारलाई जन उत्तरदायी बनाउनको लागि, सरकारलाई ठिक ठाउँमा ल्याउनको लागि हामीले त्यो विद्रोहबाट उठान भएका मुद्दाहरूलाई सम्बोधन गराउनको लागि हैन हामी चाहिँ अगाडि बढ्छौँ र त्यो हाम्रो कार्ययोजनाभित्र के गर्दा कुन समयमा गर्दा प्रभावकारी हुन्छ त्यो गर्दै जाने हो। एउटा अलिकति जिम्मेवारीपूर्वकको एउटा विषयलाई मैले उठान गर्न चाहेँ है। 2 नम्बर प्रदेशमा तपाईँहरूको पनि सरकार छ कि उपेन्द्रजीले नेतृत्व गरेको पार्टीको व्यक्तिको नेतृत्वमा छ, तर तपाईँहरूको आधा तपाईँहरूको उपस्थिति गठबन्धनमा छ कि। यत्रो बाढी पहिरो आयो, त्यत्रा मानिस पीडित भए, दुखी छन्, तर त्यो जनताको मुद्दालाई जिम्मेवारीपूर्वक सम्बोधन त गरेको देखिएन। यसको अर्थ ओलीजीलाई तपाईँहरू जो आरोप लगाउनुहुन्छ नि, त तपाईँको त्यहाँको सरकार पनि त्योभन्दा त पृथक चरित्रको त छैन, किनभने सबै उस्तै देखियो। यस्तो छ, अब अहिले बाढीको समय हो, जनताहरू पीडामा छन्। यहाँले भने जस्तै प्रदेश सरकारसँग भएको रिसोर्सलाई हामीले समुचित न्यायको आधारमा र पारदर्शी ढङ्गले बाढी पहिरोमा परेका जनसमुदायलाई के गर्न सकिन्छ गर्नु भनेर निर्देशन दिएका छौँ र त्यतातिर काम हुँदैछ। हामीले छिटै एउटा ठुलो राहतको प्याकेज अहिले डाटा सङ्कलन सम्मको काम भएको छ, त्यो जिल्लाको सिडिओ मार्फत त्यो भइसकेपछि त्यसलाई प्रदेश स्तरबाट प्रत्येक घरधुरीलाई क्षतिको अनुपातमा राहत जान्छ भन्ने कुरा। तर यो ढिलो भएन यो, किनभने यस्तो जहिले पनि आउन सक्छ। अब त्यो मान्छे मरिसके मर्ने होइन, त्यो त निर्णय गरिसक्यो। जन क्षति भएकोलाई 3 लाख रुपियाँ दिने 2 नम्बर प्रदेशले निर्णय गरिसक्यो। अब जस्तै घर बारी क्षति भएको छ, त्यसको डाटा दिएन भने कसरी त्यसलाई वितरण गर्ने, भोलि त्यहाँ अनियमितता हुन सक्छ। भोलि चाहिँ उपचार तत्काल त्यो चाहिँ भइरहेको छ। त्यसलाई अझै प्रभावकारी बनाउनको लागि पार्टीबाट त्यो प्रकारको सर्कुलर जारी गरिएको छ। अब तपाईँले एउटा महत्त्वपूर्ण विषय संसदको विषय उठान गर्नुभयो, त्यसमा म अलिकति थप खिपेर विषयलाई उठान गर्ने प्रयत्न गरेँ। संसद मन्दिर हो भन्नुभयो हगि। अब जे जति काम भएको छ, जे जस्ता मानिस छन् त्यही संसदमा छन्, जनप्रतिनिधि छन्। तर मानिलिनुहोस् मन्दिरको पुजारी हतियार लिएर छुरी लिएर बस्यो भने अर्थात् त्यसले जनताको पक्षमा काम गरेन भने त्यो संसद त्यो मन्दिर जस्तो देखिन्छ। जुन कर्म भइरहेको छ जनताको मुद्दालाई सम्बोधन गर्ने गरेर समग्रमा त्यसरी छलफल भएको छ संसदमा। संसदमा यो मेरो मनको कुरा तपाईँले यहाँ राख्नुभयो प्रश्नको रूपमा। मैले पनि वास्तवमा हुन त संसदभित्र अलि सार्थक, अलि जीवन्त, अलि वैचारिक बहस होस् खोज्ने मान्छे हुँ। अलिकति मुलुक कसरी निर्माण हुन्छ, मुलुक कसरी बनाउने, त्यसको बारेमा दृष्टिकोणहरूमा छलफल होस्, वैचारिक बहस होस् र त्यो बहस जीवन्त होस् भन्ने चाहना राख्ने मान्छे मध्ये म पनि एक हुँ जस्तो मलाई लाग्छ। जुन 46 सालदेखि त्यो संसदमा निरन्तर यस्तै चलिरहेको छ, 30 वर्ष लगभग भयो। भाग्य के हो भने यो संसदीय अभ्यास जुन बदनाम भयो नि, यसलाई हामीले एउटा कर्मकाण्डी को रूपमा सबै कुरा बाहिरै फिक्स गर्ने, त्यहाँ चाहिँ त्यो दलका नेताहरू त्यो संसदभित्र नभए पनि यो 2टा संविधान सभामा देखियो बाहिरै चाहिँ फिक्स गर्ने, त्यहाँ चाहिँ एउटा प्रक्रिया पुर्याउनको लागि गरे जस्तो गर्ने, जसले गर्दा
मैले सुरुदेखि नै भनिरहेको छु, स्टेट र जनताको बिचमा, राज्य र जनताको बिचमा जुन अविश्वासको खाडल अलिकति फराकिलो हुँदै गयो, यो यसैको परिणाम हो। नेतृत्व र कार्यकर्ताको बिचमा, नेतृत्व र जनताको बिचमा अपारदर्शी ढङ्गले जुन निर्णयहरू भयो, जसले गर्दा अविश्वासको सङ्कट मडारिन थाल्यो र नेताले निर्णय लिँदा पनि जनता जुरुक्क उठ्ने, यसले मेरै लागि निर्णय लिएको हो भने नठान्ने, यो नेपालको सबभन्दा ठुलो समस्या हो। यसमा मैले एउटा सानो एउटा हिन्दीमा कविता छ, त्यो मलाई लाग्छ यो संसदीय कर्मकाण्डलाई हेर्दा त्यो कविताको भावार्थ के हो भने के भन्छ भने मूर्तियों में पूजा उलझी, प्रक्रियाओं में उलझा भक्ति योग, सच्चे मन से षड्यंत्र रचे, झूठे मन से सच का प्रयोग। हामीले विधि र प्रक्रियालाई एकदम आर्टिकुलेट गरेर डेकोरेट गरेर बाहिर ल्याउने, तर जुन गुथी कुरा हो, जनताले चाहेको मेरो नेता इमान्दार भइदिउँ, उसलाई शब्द कस्तो चयन गर्छ, उसलाई बोल्न आउँछ कि आउँदैन, उसको प्रस्तुति कस्तो छ, त्यो मतलब राख्दैन। एउटा इमान्दार नेता जो चाहिँ मुलुकको लागि, जनताको लागि खरा भइदिउन् भन्ने नेपाली जनताको चाहना हो। उसले कुन कुन विधि, मै खाऊँ मै लाऊँ सुख सयलबा मोज म गरौँ, मै बाँचु मै नाचौँ अरू सब मरुन् दुर्बलहरू। यो नेपालीमा कविता भने अर्थात् हाम्रा शासक पक्षहरू जो जनप्रतिनिधिहरू अहिले यही चाहन्छन्, सबै त्यो सत्ता सुख भोग विलासमा व्यतीत गरौँ। आफ्नो लागि पनि भएन। यो एउटा त्यो स्तरमा पुगिसकेपछि जीवरामजी, यो मलाई लाग्छ यो सामान्य विषय हो क्या। विषय के हो भने म यसलाई कसरी हेर्छु भने भित्रको कमजोरी, भित्रको इन्फेरिटी कम्प्लेक्स तपाईँको बाहिर चाहिँ आडम्बरको रूपमा, बाहिर चाहिँ रोमान्टिक रिभोल्युसनको रूपमा, रिभोल्युसनरिजको रूपमा प्रस्तुत हुन्छ। यो कमजोर, यो ह्युमन बिइङको समाजशास्त्रीय विद्वानहरूको रिसर्चको निष्कर्ष हो यो। जस्तै हाम्रा नेताहरूको आडम्बर, एकदम अगाडि सेक्युरिटी, अगाडि सेक्युरिटी, पछाडि सेक्युरिटी, त्यो किन हुन्छ? त्यो मनमा डर छ। हिजो गरेका गल्तीहरू, हिजो भएका अभावहरूलाई छोप्नको लागि त्यो आडम्बर, त्यसले गर्दा त्यो जनता कटिरहेको छ। महात्मा गान्धीको जीवनशैली कस्तो थियो? तर करोडौँ जनता उहाँको आह्वानमा तयार थियो नि। भनाइको मतलब के हो भने त्यो आडम्बर, त्यो प्रकारको चरित्र हामी जतिसुकै यहाँ त्यो नाटक मञ्चन गरे पनि जनता यो कुरा बुझिरहेको छ। दुर्भाग्य के हो भने अहिले त्यो प्रकारको राजनीति प्रणाली तपाईको ट्रान्सपेरेन्ट, तपाईको पारदर्शिता र एकाउन्टेबल, जिम्मेवारी बोधसहित लिडरसिप आओस् भन्ने नचाहन्छ। त्यो भएन। हामीले परिवर्तनको नाउँमा यस्तो बाटो अख्तियार गर्यो जो आज हामीले सिंहदरबार, हुन त अब यसमा हाम्रो टाउकोमा कति दोष आउला, त्यो दोष लिन म बरु जिम्मेवारीपूर्वक तयार छु। हामीले अहिले हिजोसम्म सिंहदरबारभित्रै भ्रष्टाचार हुन्छ भन्थ्यो, सिंहदरबारलाई अहिले गाउँसम्म पुर्याइदियो। अब भ्रष्टाचार त्यो अरू कुरा, त्यो जिम्मेवारी बोध कति गयो गएन त्यो एक ठाउँमा छ, तर त्योभन्दा पहिले र द्रुत गतिमा भ्रष्टाचार गइसक्यो। आज हाम्रो सोसाइटी नै पूर्ण रूपेण त्यो करप्टेड उसमा रूपान्तरित हुँदैछ। यो बडो दुर्भाग्य छ। यसले मुलुकको दीर्घकालीन रूपमा असर पार्छ। कहीँ मुलुकै असफल मुलुकको रूपमा रूपान्तरण हुने होइन। आज तपाईँको स्थानीय तहको जुन प्रकारको व्यथिति छ, त्यति बेला अब हाम्रो कुरा सुनवाई भएन। राजनीतिमा त शक्तिले निर्धारण गर्ने हो। तर म यहाँ अब तपाईँको यो लोकप्रिय कार्यक्रम मार्फत के कुरा जानकारी गराउन चाहन्छु भने हाम्रो पार्टीको तर्फबाट यो स्थानीय तहलाई कस्तो बनाउने भन्ने चर्चा भइरहँदा त्यति बेला हामीले के भनेका थियौँ भने स्थानीय तहलाई पार्टी रहित बनाऊ। समाजमा को चाहिँ अलि समाजलाई सेवा गर्ने, को चाहिँ राम्रो नजिकबाट चिनेको हुन्छ, त्यसलाई स्वतन्त्र हुन दिउँ। नागरिकलाई स्वतन्त्र ढङ्गले मतदान गर्यो भने नेतृत्वमा आएको मान्छे पार्टी हिसाबमा त्यहाँ व्यवहार गर्दैन र हाम्रो समाज को जुन नेपाली समाजको जुन एउटा मौलिकता, नेपाली समाजको जुन एउटा सुन्दर पक्ष के हो भने सामूहिकतामा जुन बाँच्ने एउटा हाम्रो जीवन प्रणाली हो,
त्यो चाहिँ प्रत्याभूति हुन्छ भनेर हाम्रो पार्टीले औपचारिक रूपमै यो प्रस्ताव लगेको। तर दुर्भाग्य जसलाई नेपाली जनताले ठुलो दल बनाइदिएको छ, जसलाई नेपाली जनताले शक्तिशाली नेता बनाइदिएको छ, तिनीहरूले मानेन। आज हाम्रो घरसम्म, वार्ड टोलसम्म पार्टीको क्याडर अब जनतै रहेन। तपाईको त्यो जन्म दर्ता, मृत्यु दर्ता, वैवाहिक दर्ताको पनि मेरो पार्टी मलाई भोट दिएनौ त्यसैले किन तिमीलाई दिने भन्नेसम्मको 22 त्यहाँ भ्रष्टाचार गरिरहेको छ अहिले गाउँपालिका नगरपालिकामा। तर त्यो सत्ताधारी पार्टीको भएको हुनाले 30 वटा 40 वटा मुद्दा छ टाउकोमा, तर त्यसलाई छानबिन गर्ने आयोगले छुन सक्दैन किनभने केन्द्रमा उसको सरकार छ। दलको दलदल गाउँ तहसम्म पुग्यो, अर्थात् आग्रह पूर्वाग्रहले काम गर्यो। स्थानीय तहलाई दलीय स्वार्थभन्दा माथि उठाउने र सामाजिक हिसाबले असल मानिसहरूको चयन गर्ने, त्यसो गर्दा विकास हुन सक्यो। एकदम यो एउटा भ्रष्टाचारलाई रोक्ने हो भने यो काम पनि मलाई लाग्छ तपाईहरुको तर्फबाट प्रस्ताव भएको थियो। तर यो अहिले हामी तयार छौँ, अहिले पनि हामी तयार छौँ। प्रधानमन्त्रीजीले यो कदम उठाउनु भयो भने मलाई लाग्छ यो पनि एउटा ऐतिहासिक कदम हुन्छ। अर्को कुरा, हाम्रो कर्मचारी तन्त्र जसलाई हामी राष्ट्र सेवक भन्छौँ, आज तपाईँ हेर्ने हो भने त्यो त्यहाँ पार्टी पछि ट्रेड युनियनहरू छ। त्यो राष्ट्रलाई के सेवा गर्छ, त्यो पार्टीलाई सेवा गर्न दिनरात खरदार अधिकृत तहकोले सचिवलाई थर्काइरहेको हुन्छ। हिम्मत गरून् न, हामी साथ दिन तयार छौँ। राष्ट्र सेवक पार्टी सेवक भए ट्रेड युनियन खारिज गरौँ, हामी तयार छौँ। त्यसैले विषय के हो भने बिरालोको घाँटीमा घन्टी को बाँध्ने, कोही न कोही त रिक्स लिनै पर्यो नि। त बृहत्तर राष्ट्रिय हितमा अब परिष्कृत भएर अब नयाँ एङ्गलबाट नसोचे रहँदैन। त तपाईँले जुन कुराहरू, म कार्यक्रमको ठिक अन्त्यमा आएँ, जे जस्ता विषयहरू उठान तपाईँले गर्नुभयो, एउटा बृहत्तर राष्ट्रिय हितको सहितको तपाईँले एउटा राजनेताले कल्पना गरेका विषयहरूलाई त्यसरी सम्बोधन गरिनुपर्छ भन्ने एउटा राजनेताको ढङ्गले तपाईँ प्रस्तुत हुनुभयो। तपाईँको दृष्टिकोणमा जुन अवस्था छ, मान्छे त 30 वर्षदेखि यो सिस्टम हेरिरहेछन्, त्यही नेता हेरिरहेछन्, तिनै मानिस आउने जाने हाँस्ने खाने लुट्ने सबै चलिरहेछ। त यसरी यो तपाईँहरू यो सिस्टम बचाउन सक्नुहुन्छ? तपाईँले जनताको चेतनाको स्तर बढेको पनि छ भनेर भन्नुभयो। संसदमा खास छलफल हुँदैन, आफ्नो एजेन्डा भागभण्डाको कुरा हुन्छ, मन्त्रीजीहरू आफ्नो हिसाब गर्नुहुन्छ, जनप्रतिनिधि बेइमानी गरिरहेछ, तल्लो तहसम्म राष्ट्रसेवक त्यो अभिगतको छ, करप्सन व्यापक छ, जनता पीडित छन्। अनि यसरी यो सिस्टम तपाईँहरू बचाउन सक्नुहुन्छ त? एकदम छोटकरीमा कृपया। अब यसलाई मलाई के लाग्छ भने नियतिले हामी सबैको जिम्मेवारी तोकेको छ। हामी सबैजनाले देश र जनतालाई केन्द्रबिन्दुमा राखेर एकचोटि मुलुकको लागि आफ्नो व्यक्तिगत आकाङ्क्षाहरूलाई तिलाञ्जली दिएर यदि हामी केन्द्रित भयो भने मुलुकलाई जगाउन सक्छौँ, मुलुकको जनताको विश्वास जित्न सक्छौँ। र अहिले जनताको विश्वास जित्नु, मैले इभेन संसदभित्र पनि आफ्नो विचार राख्दा जीवरामजी मैले निवेदन गरेको थिएँ, अहिलेको सबभन्दा ठुलो चुनौती, लिडरसिपको सबभन्दा ठुलो चुनौती यो पक्ष र विपक्ष, सरकार र प्रतिपक्षको कुरा होइन, समग्रतामा इन्क्लुडिङ माइसेल्फ, आवर सेल्फ अल्सो, हामी सबैको सबभन्दा ठुलो चुनौती के हो भने डिफिसिट अफ ट्रस्ट, विश्वासको जुन सङ्कट हो त्यो लिडरसिप प्रति कसरी जागृत गर्ने, त्यो ट्रस्टको वातावरण कसरी सिर्जना गर्ने, त्यो सबै मिलेर गरौँ। यो ठुलो अवसर पनि हो। कतिसम्म समयसम्म दिन सकिन्छ यो तपाईँले जुन विश्वासको जो सङ्कट छ यसलाई चाहिँ विश्वासमा पैदा गर्ने? अब नेपाल कहाँ फस्यो भने नि, नेपाल एउटा यस्तो मुलुक हो, यदि यो यहाँले 70 वर्षको इतिहासलाई मात्रै हेर्ने हो भने पनि हामीले राजनीति व्यवस्था परिवर्तनको नाउँमा सबभन्दा इतिहास रचेको मुलुक हो। यही 70 वर्षमा मलाई लाग्छ अन्य कुनै यस्तो मुलुकमा संसारमै गाह्रो छ, यत्रो पाउन गाह्रो छ क्या। हामीले विभिन्न व्यवस्था हेऱ्यौँ नि, व्यवस्था आफैमा सबै थोक होइन, व्यवस्था आफैमा साध्य होइन, व्यवस्था साधन हो। साध्य के हो भने तपाईँको नेपाली जनताको या मुलुकको सर्वाङ्गीन हित हो, जनताको जीवन स्तरमा खुशहाली, समृद्धि, शान्ति, सन्तुष्टि ल्याउने मूल। यसको समय यति समय नभए भएन भने अन्यत्र जान्छ भन्न सक्ने केही स्थिति छ?
होइन चुनौती छ। अब त्यो कहिलेसम्म पुर्ने भन्नु त? अब यसलाई यो म्याथमेटिक्समा भनौँ न त्यसलाई क्यालकुलेसन गर्न गाह्रो हुन्छ, गर्नु सकिँदैन। विषय के हो भने सबै मिलेर हामीले खालि प्रतिक्रिया जनाएर कुण्ठा पोखेर भनौँ न अरूलाई विरोध गरेर मात्रै हुँदैन। हामी सबै चाहिँ रूपान्तरण हुनुपर्छ, आफ्नो ठाउँबाट थोरै माथि उठ्नुपर्छ र आजको आवश्यकता सामूहिकतामा हामी आफ्नो स्वार्थ खोज्नुपर्छ भन्ने मेरो बुझाइ हो। हेरौँ केही समय पर्खौँ है कि जनता जनार्दन, जनता बुझ्ने भइसकेका छन् तपाईँकै भाषामा। हस्, कार्यक्रममा आइदिनु भयो, केही विषयहरू उठाउन सकिन्थ्यो, समयले यतिसम्म साथ दियो। धन्यवाद छ यहाँलाई। यहाँलाई पनि धेरै धेरै धन्यवाद र यहाँ लगायत सम्पूर्ण दर्शकहरूमा म धेरै धेरै धन्यवाद दिन चाहन्छु। आदरणीय दर्शकवृन्द, उहाँ हुन्थ्यो राजकिशोर यादव, राष्ट्रिय जनता पार्टी नेपालका संयोजक अर्थात् अध्यक्ष, सिराहा 4बाट निर्वाचित प्रतिनिधि सभा सदस्य पनि। म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर सगरमाथा टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।